नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। आज हामी तपाईँहरूले देखिरहनु भएको छ, सात सात महिनासम्म सिंह तपाईँले व्यवसायमाथि यति अन्याय गरेको छ, त्यसको कुनै सीमा र मापदण्ड छैन। सात सात महिनासम्म एउटा व्यवसायले न्याय पाउँदैन भने कुन देशमा गएर न्याय पाउने, कुन ठाउँमा गएर न्याय पाउने, कुन समाजमा गएर न्याय पाउने, कुन अदालतमा गएर न्याय पाउने? तपाईँको मात्र समस्या होइन, समस्या सम्पूर्ण चाहिँ पुटौलवासीको समस्याको रूपमा चाहिँ सिर्जना भएको छ। त्यो सडकमा हुनुहुन्छ, सिंह कन्फरेन्सको विरुद्धमा चाहिँ तपाईँको समस्यामा हुनुहुन्छ। भोलि यो स्थिति सिर्जना हुनेछ कि सम्पूर्ण वासीहरू, सम्पूर्ण चाहिँ विविधताका वासीहरू, सम्पूर्ण पुटौलवासीहरू आज सडकमा हुने स्थिति सिर्जना भइसकेको छ। वास्तवमा यस्तो अवस्था पनि हामीले न्याय हामीले पाउन सकेनौँ भने हामी अझै पनि हामी सङ्घर्ष गर्न हामी तयार छौँ, हामी चुक्ने छैनौँ। अब हामी अगाडि बढ्नेछौँ, हामी सम्पूर्ण न्यायकर्मी व्यवसायलाई हामी आग्रह गरेका छौँ। यो हाम्रो पहिलो चरणको आन्दोलन हो, हामी र्यालीबाट हामी सुरुवात गरेका छौँ, हामी शान्तिपूर्ण ढङ्गले आह्वान गरेका छौँ। सम्पूर्ण न्यायकर्मी वर्गहरूसँग, पत्रकार मित्रहरूसँग, व्यवसायी सङ्घ संस्थाहरूसँग हामीले न्याय मागिरहेका छौँ। त्यसकारण सम्पूर्ण साथीहरू तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूको साथमा हामी सबै सम्पूर्ण संज्ञा उद्योग व्यापार व्यवसायी साथीहरू छौँ। यो व्यवस्थापन आज अत्यन्त महत्त्वपूर्ण चाहिँ समयमा म आएको छु। विरोधको कार्यक्रम रोक्न गर्नुहोस्, चाहे नगरपालिका घेरा होस्, चाहे थुप्रो बन्द गरोस्, चाहे व्यवसायको व्यवसाय जप्त गर्ने पनि कुरा होस्, हामी अगाडि बढेर अगाडि बढ्नुपर्छ। यो विषयमा हामी मात्र होइन, यो विषयमा सबै समस्या छ समाजमा। आज हामी तपाईँहरूले देखिरहनु भएको छ, सात सात महिनासम्म सिंह तपाईँले व्यवसायमाथि यति अन्याय गरेको छ, त्यसको कुनै सीमा र मापदण्ड छैन। तर सम्पूर्ण व्यवसायहरूले हामीले आग्रह गरेका छौँ, सम्पूर्ण बजारवासीले हामीले आग्रह गरेका छौँ, हामी तपाईँहरूका भाडाहरू अत्याधिक ढङ्गले वृद्धि भइरहेका छन्, घर भाडा अपाङ्ग त्यही ढङ्गले अगाडि बढिरहेका छन्, तपाईँहरू चुप लागेर बस्ने अवस्था छैन। तपाईँहरूले एउटा प्रत्येक सडकको 50,000 एक लाखको भाडा वृद्धि भइरहेको छ। राज्यले सात सात महिनासम्म एउटा व्यवसायले न्याय पाउँदैन भने कुन देशमा गएर न्याय पाउने, कुन ठाउँमा गएर न्याय पाउने, कुन समाजमा गएर न्याय पाउने, कुन अदालतमा गएर न्याय पाउने? न्याय पाउने ठाउँहरू हामीलाई चाहिएको छ। यदि न्यायको सीमा हुँदैन भने यो लोकतन्त्र आएको छ, यहाँ प्रजातन्त्र आएको छ, यहाँ समाज सामाजिक परिवर्तनका कुराहरू उठिरहेका छन्। त्यसका विरुद्धमा हामी साँच्चै रूपमा हामी अब आफ्नो न्यायको आवाज हामी खोजिरहेका छौँ, हामी जनमानसमा खोजिरहेका छौँ। वास्तवमा न्यायको पट्टाबुद्धि के छ? हामीले हिजो राणा शासन हामीले ढाल्यौँ, हामी पञ्चायती व्यवस्थापनका विरुद्धमा हामीले निर्मम सङ्घर्ष गऱ्यौँ, हामी पञ्चायती व्यवस्थाका विरुद्धमा कैयौँ हजार मान्छेले ती नेपाली सपुतहरूले बलिदान दिए, 10 वर्ष जति उत्तर 19 दिने जनआन्दोलनमा थुप्रै लाखौँ लाख मान्छेहरूले आफ्नो प्राणको आहुति दिएका छन्। त्यसका कसैका घर बासहरू बिग्रिएका छन्। हामी यो त्यति गरेर यति परिवर्तन आएको यो गणतान्त्रिक व्यवस्थामा केही अब अहिलेको यो समाजमा केही न्यायको प्रतावृत्ति हुन सक्दैन, केही गणतन्त्रमा न्यायको कुनै सिमाना हुन सक्दैन, के प्रजातन्त्रमा न्यायको प्रतावृत्ति हुन सक्दैन, के हामी न्यायको हामी अब आवाज उठाइ माग गरिरहेका छौँ। र वास्तवमा हामीले न्याय पाउन नसक्ने भने हामी न्यायको खोजिने गरिरहेका छौँ। साँच्चै भने आज व्यवसायहरू यति मर्कामा परेका छन्, घरमा तपाईँको ऋण धन गरेर लगानी लगाएर व्यवसायहरूले आफ्नो व्यवसाय सञ्चालन गरिरहेको छ, राज्य तर्फबाट पनि तपाईँको व्यवसायमाथि सबैले व्यवसाय देखेको छ, र तपाईँको हरेक तह तब्काले व्यवसाय नै देखिरहेको छ। व्यवसायमा यति अन्याय अत्याचार भइरहेको छ, वास्तवमा व्यवसायले व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्ने अहिलेको अवस्था छैन। आज भाडा वृद्धि भएको छ, राज्यलाई कर तिरिएको छ, हामी राज्य पाइरहेका छौँ। जुन देशमा वास्तवमा व्यवसाय फस्टाउँदैन, जुन देशमा उद्योग फस्टाउँदैन, त्यो देशमा त्यो राज्य निर्माण हुन सक्दैन। यदि जुन देशमा जनताले न्यायमूर्ति प्राप्त गर्न सक्दैनन्, त्यो राज्य सत्ता एक दिनसम्म टिक्न सक्दैन। त्यस कारणले गर्दाखेरि जनताले घाँस बाँस कपास र आफ्नो ग्यारेन्टीको प्रतिनिधि नभएसम्म, जनताको सुरक्षाको ग्यारेन्टी नभएसँग, व्यवसायको ग्यारेन्टी नभएसम्म राज्य कहिले पनि अगाडि बढ्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि ती हिजोका बलिदानीहरूका प्रश्नहरू हामीले उठाउन खोजिरहेका छौँ, ती सङ्घर्षका प्रश्नहरू हामी उठाउन खोजिरहेका छौँ। हामीले यो बन्दहरूको
शासन हामी के कस्तो कुटाइरहेका छौँ। वास्तवमा यस्तो अवस्था पनि हामीले न्याय गर्ने पाउन सकेनौँ भने हामी अझै पनि हामी सङ्घर्ष गर्न हामी तयार छौँ, हामी चुक्ने छैनौँ, अब हामी अगाडि बढ्ने छौँ। हामी सम्पूर्ण न्यायकर्मी व्यवसायलाई हामी आग्रह गरेका छौँ। यो हाम्रो पहिलो चरणको आन्दोलन हो, हामी र्यालीबाट हामी सुरुवात गरेका छौँ, हामी शान्तिपूर्ण ढङ्गले आह्वान गरेका छौँ। सम्पूर्ण न्यायकर्मी वर्गहरूसँग, पत्रकार मित्रहरूसँग, व्यवसायिक सङ्घ संस्थाहरूसँग हामीले न्याय मागिरहेका छौँ र अब हामी उहाँहरूलाई भनिरहेका छौँ कि हामी अब यो आन्दोलनको सुरुवात गरेका छौँ। यसपछि हामी फेरि अर्को आन्दोलन हामी छिट्टै सुरुवात गरेका छौँ, जबसम्म ती 29 सटल व्यवसायीहरूले सिएल कम्प्लेक्समा जुन ढङ्गको बर्बर अन्याय प्राप्त गरे, आज 7 महिनासम्म उहाँको ऋण छ, उहाँको लगानी छ, उहाँको धन छ, त्यो उहाँले वास्तवमा त्यो उहाँ सोच्न पर्दैन। व्यवसायहरूले वास्तवमा आज घर न घाटको भएको अवस्था छ, हामी देखिरहेका छौँ। त्यहाँ कुनै शब्द छैन वास्तवमा कुन शब्दले हामीले व्याख्या गर्ने ती व्यवसायका पीडाहरू, ती व्यवसायका आवाजहरू हामीलाई शब्दले व्याख्या गर्ने अवस्था छैन। र उहाँहरूका तपाईँको ब्याङ्कका ऋणहरू कसले बुझाइदिन्छ? राष्ट्रमा दर्ता गर्नुभएको छ, भ्याटको हिसाब मिलाउनु पर्ने अवस्थामा आइसकेको छ। यी सबै कुराहरू वास्तवमा कसैले सोचेको छैन, त्यस कारण गर्दाखेरि सीमा अत्यन्तै भइसक्यो। त्यो खबरदार, हामी तपाईँलाई के आह्वान गर्न चाहन्छौँ भने यो प्रजातन्त्र वास्तवमा कुन प्रजातन्त्र हो? खबरदार, यो कुन गणतन्त्र हो? कुन यो सामाजिक व्यवस्था हो? यदि अवस्थामा यो समाजमा मानव जातिले न्याय पाउँदैन भने हामी न्यायको माग खोज्न हामी चाहिरहेका छौँ र हामी अलि अगाडि सङ्घर्षका दिनको घोषणा गर्दै हामी अगाडि बढ्नेछौँ। मलाई झलासी यहाँको यति ठुलो समस्या, यति तपाईँहरूको चाहिँ पीडा आजसम्म चाहिँ समाधान नहुँदा मलाई पनि अत्यन्त खल्लो महसुस भइरहेको छ, अत्यन्त पीडाबोध भइरहेको छ। के हामी पहाडमा बस्ने एउटा राज्यको तेस्रो दर्जाको मानिस हौ र? पक्कै पनि होइन। यहाँ ठुल्ठुला राजनीति गर्ने व्यक्तिहरू छन्, यहाँ राज्यका हरेक निकायका मान्छेहरू छन्, तर यो समस्या जिउका त्यो हुन भनेको किन हो? आज प्रश्न चिन्ह खडा भएको छ। किन यहाँहरूको समस्या सुरु होइन? के यहाँको राज्यको विरुद्धमा लडेको होइन? यहाँहरू चाहिँ राज्यको बिचमा ध्वंस गर्ने व्यक्ति होइन, राज्यलाई कर तिर्ने, राज्यको एउटा संरचना अनुसार राज्यको नीति नियममा बसेका व्यवसायलाई यो आज सडकमा आउनुपर्ने बाध्यता किन हो? किन सुनिरहेको छैन राज्यले? कुनै सुनिरहेको छैन संबंधित निकायले? हामी जोरदारका साथ माग गर्न चाहन्छौँ कि अब ढिला भइसक्यो, हामीसँग हामीलाई अत्याचार भइसक्यो भनेर यसरी सडकमा आज व्यवसायले उत्रिनु भएको छ। यो मैले पछिल्लो कुरामा अहिले अध्ययन गर्दाखेरि अस्ति भर्खरै यो सार्वजनिक सटर जो चाहिँ अञ्चल अस्पताललाई लगाइरहेको छ, एउटा चाहिँ अञ्चल अस्पतालले 5-5 लाख रुपियाँ भाडा वसुल गरिरहेको छ। त्यो सरकारले वसुल गर्दाखेरि त्यो निजी चाहिँ क्षेत्रमा चाहिँ त्यो असर पर्छ कि पर्दैन? त्यो राज्यले सोच्ने कि नसोच्ने? म एउटा राज्यको निकायको एउटा चाहिँ समर्थन गर्ने व्यक्ति हो, तर राज्यले जुन ज्याल जानेर चाहिँ समस्या सिर्जना भएको छ त्यो चाहिँ म विरोध गर्न चाहन्छु। हामी अन्धभक्त भएर हामीले चाहिँ हामीले समर्थन गर्ने होइन। अहिले पछिल्लो पिरियडमा जुन किसिमको समस्या सिर्जना भएको छ, राज्यले लगाएका भाडाहरूको चाहिँ सटरहरूको कारणले गर्दा यो चाहिँ स्थिति सिर्जना भएको छ। 5-5 लाख रुपियाँ भाडा व्यवसायले तिरिरहेको छ, कहिले चाहिँ पुग्न सक्ने अवस्था छ? कदापि छैन। अहिले चाहिँ यो पछिल्लो पिरियडमा यो चाहिँ यही चाहिँ यही अमरपथ क्षेत्रमा हिजोको व्यापार र आजको व्यापार तपाईँहरूले हेर्नुभएको होला। भूगोल अब साँच्चै नै भन्नुहुन्छ भने यो चाहिँ 5 नम्बरको राजधानी भनेर त हामीलाई त घोषित गरिएको छ र, तर भेडा व्यवसायको हिसाबले शून्यता भइरहेको छ, त्यो किन भइरहेको छ भन्ने कुरा चाहिँ सम्बन्धित निकायले बुझ्ने कि नबुझ्ने? यहाँ ठुल्ठुला घर बन्दैमा, ठुल्ठुला गाडी चल्दैन, ठुल्ठुला चाहिँ यहाँका चाहिँ संरचनाहरू बन्दैमा जुन व्यवसायको समस्याहरू हुन्छ कदापि हुँदैन। यो व्यवसाय यो चाहिँ तपाईँको सुपक्षको व्यवस्था मात्रै समस्या होइन, यो समस्या सम्पूर्ण चाहिँ प्रतिवासीको समस्याको रूपमा चाहिँ सिर्जना भएको छ। यहाँ हाम्रो चाहिँ चाहिँ महासचिव जुन हुनुहुन्छ, हिजोको व्यापार र आजको व्यापार किन फरक भइरहेको छ? व्यापार किन ध्रुवीकरण भइरहेको छ?
यो कुरा चाहिँ प्रश्न चिन्ह खडा भइरहेको छ। आज व्यापार केन्द्रीकृत भइरहेको छ, मुठीबारका मान्छेहरूले व्यापारमा आफ्नो व्यापारलाई आफ्नो चाहिँ मुठीमा लिएर चाहिँ व्यापार चाहिँ चलाइरहेका छन्। उदाहरणको लागि मैले चाहिँ पाँचपट्टि मिडियामा उदाहरण दिन्छु। भागवती मिडिया एउटा ठुलो चाहिँ व्यवसाय चलाइरहेको छ एक एउटा व्यक्तिले, यो भागवतीको कारणले गर्दा यति ठुलो चाहिँ समस्या सृजना भएको छ कि यो चाहिँ तपाईँको आमा पक्का साथी बिचो साथीहरूलाई ठुलो समस्या भएको होला जस्तो लाग्छ। त्यो तर्फ पनि हामी किन गइरहेको छैनौँ? अब हामी अब साँच्चै नै व्यवसायहरू आज तपाईँहरू चाहिँ मात्रै यो सडकमा हुनुहुन्छ, सिङ्गल कन्फ्रेन्सको विरुद्धमा चाहिँ तपाईँहरूको समस्या लगाउँछ। भोलि यो स्थिति सृजना हुनेछ कि सम्पूर्णवासीहरू, सम्पूर्ण चाहिँ विविधताका वासीहरू, सम्पूर्ण फुटबलवासीहरू आज सडकमा हुने स्थिति सृजना भइसकेको छ। त्यस कारणले गर्दा मैले हेरिरहेको छु, घरमा रहेर चाहिँ संशोधन गर्नुपर्छ पर्छ कि पर्दैन? मैले हेरिरहेको छु चाहिँ तपाईँको प्रयोगमा व्यवसायिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? अहिले आएर पछिल्लो दिन पिछेमा भाडाको चाहिँ आतङ्क चाहिँ जुन किसिमको चाहिँ गुटौलमा सृजना भइरहेको छ। मैले घरभित्र मात्र बस्दिनँ, राज्यले नीति नियम बनाउनु पर्छ कि पर्दैन? त्यहीँनिर चाहिँ गोरखपुरमा तपाईँको 100 वर्ष जान्छ, त्यो 50 वर्षसम्म बाल बसिरहेको अवस्था छ। हामीलाई नि सुत्यो भन्दैमा बालमा बस्नलाई नि सुत्यो भन्दैमा तत्कालै खाली गर्ने परिस्थिति सृजना भएको छ। हामी कदापिको स्थिति चाहिँ हुन दिँदैनौँ। हामी यो जुन किसिमले यहाँहरू चाहिँ बसिराख्नु भएको छ, त्यो व्यवस्थापन नगरपालिकाले गर्नुपर्छ। त्यो चाहिँ नगरपालिकामा पनि यहाँहरू साथीहरू उजुरी गरिसक्नु भएको छ। न्यायिक समितिमा प्रकाशन भइसक्यो, न्यायिक समितिमा गइसकेको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ सम्पूर्ण व्यवस्थापन अब नगरपालिकाले गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारण सम्पूर्ण साथीहरू तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूको साथमा हामी सबै सम्पूर्ण चाहिँ यहाँ उद्योग व्यापार व्यवसाय साथीहरू छौँ। यो व्यवस्थापन आज अत्यन्त महत्त्वपूर्ण चाहिँ समयमा म आएको छु, अत्यन्त महत्त्वपूर्ण समय समयमा यहाँहरूले मलाई बोल्न दिनुभयो कि हाम्रा आदरणीय दाई जो चाहिँ खेलरा प्राणले चाहिँ आज भूगोल नगरपालिकामा पनि आफ्नो फेरिफेरीमा बसेर राजनीति गर्नुभएको छ, नगरपालिकामा म मेयरको रूपमा चाहिँ म चाहिँ एउटा दावेदारको उपविधेयताको रूपमा उहाँ रहनुभएको छ। अब यो समस्या सबै समस्याको समाधान आदरणीय दाई खेलरा प्राणले निश्चित रूपमा समाधान गर्नुहुन्छ भन्ने मलाई लागेको छ। अगाडि बढ्नुपर्छ भने चाहिँ केही घरबेटीको सोच छ, र त्यही भन्दै जाँदा
बुटोलमा रहेका कैयौँ घरबेटीहरू राम्रो हुन्छन्, नराम्रोहरू पनि छैन। कैयौँ घरबेटीहरूलाई अप्ठ्यारो परेको बेला घरबार सरकार सङ्घले काम थापेको छ र ती घरबेटीहरूलाई घरबार सरकार सङ्घलाई पनि प्रशंसा गर्नु भएको छ। त्यही भन्दै म के भन्न चाहन्छु भने कार्यक्रम अगाडि सार्नुहोस्, महासङ्घले समर्थन गरिरहेछ र आज मैले सुनिरहेको छु पार्टीले पनि समर्थन गरिरहेछ र अब सङ्घ संस्था हामीसँग तपाईँहरूसँग छ र तपाईँहरूले कार्यक्रम के गर्ने हो यो विषयमा तपाईँले घोषणा गर्नुहोस्। जो आज पहिलो चरणको कार्यक्रम हुनसक्छ, हामी थोरै भन्दा पनि सबैलाई जानकारी भइसकेको अवस्था छ। अबको दिनमा हामीले के गर्न खोजिरहेछौँ र के गर्न जाँदैछौँ, अब तपाईँ कमसेकम 32 जनाको सदर जुन चाहिँ बन्द भएको छ र त्यो 32 जना सदर व्यवसायहरू भिकारी बनेर बाहिर अमरपथमा या भिकारी बनेर रूपन्देहीमा घुम्नु पर्दछ, यी दाज मानेका जुन चाहिँ हाम्रा व्यवसायहरू हुनुहुन्छ जो चुप्रो चुप्रो लागिरहनु भएको छ, ती व्यवसायलाई साथ दिनु जग्गामा ती व्यवसायलाई म अब किन गर्न चाहन्छु, ती व्यवसायहरू उत्रिनुपर्छ, आन्दोलनको कार्यक्रममा उत्रिनुपर्छ। होइन भने अर्को दिनमा सबैको मूल्याङ्कन हुन्छ, यो मात्र होइन 3063 वटा अहिलेसम्म हामीले सबै विषयवस्तुमा छोडेका छौँ र अर्को दिनमा कुनै पनि व्यवसायले समर्थन या कुनै पनि व्यवसायले यस विषयमा आएर कुराकानी गर्दैन, उहाँहरूको मूल्याङ्कन गरेका उहाँहरूलाई आउँदो समस्यामा कुनै पनि समस्या पर्दा घरबार सरकारसँग कुनै पनि संस्थाले उहाँलाई समर्थन नगर्नको लागि म अनुरोध गर्छु र साथै यो कार्यक्रमलाई सबै साथीहरू उपस्थित हुनुभयो, सबै साथीहरू आउनु भएको छ र जसरी मलाई जानकारी भएअनुसार कार्यक्रमको अन्तिम वक्ताको रूपमा मैले थियो र अन्तिम वक्ताको रूपमा हुँदाहुँदै पनि मैले यो कार्यक्रम समापन गर्ने जिम्मेवारी नै पाएको कारणले सबै साथीहरू उपस्थित हुनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू यो बुटोल नगरमा अत्याधिक घर भाडा वृद्धिको विरोधमा यो शान्ति र्याली निकालिएको छ, यस र्यालीमा सहभागी भइदिनु सम्पूर्ण सहभागी हुन हार्दिक Bye.
सहभागी हुन हामी अनुरोध गर्दछौँ। आउनुहोस् यस स्थितिमा